यस YouTube च्यानलमा तपाईहरुलाई पुनः स्वागत छ। सदा जस्तै आज पनि हामीले नयाँ कुराहरू सिक्ने छौं यस भिडियोमा। र तपाई यस भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु र भिडियो आफ्ना साथीहरुलाई पनि शेयर गर्नु होला भन्न चाहन्छु। र तपाईले YouTube मा गएर 3D कम्प्युटर टेक नेपाल च्यानल सर्च गर्नु होला र सब्स्क्राइब गर्नु होला र बेल आइकन थिच्नु भयो भने तपाईलाई मेरा पुराना भिडियो अथवा नयाँ भिडियोहरुको नोटिफिकेसन तुरुन्त उपलब्ध हुनेछ। र मैले यसभन्दा अगाडि पनि थुप्रो भिडियोहरु बनाएको छु, तपाईले यस च्यानललाई खोलेर चाहिँ हेर्न सक्नुहुनेछ। र नयाँ कुराहरु चाहिँ मैले विभिन्न विषयवस्तु र नयाँ टिप्स एन्ड ट्रिकहरु लिएर उपस्थित हुने गरेको छु। र आज पनि हामीले विशुद्ध नयाँ कुरा सिक्ने छौं एमएस वर्ड सम्बन्धी। र ढिलै नगरिकन म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। र जस्तो कि हामीले यहाँ मैले अलरेडी चाहिँ यो रेडीमेड कन्टेन्टहरु लिएर आएको छु। यसलाई चाहिँ जस्तो हामीले कुनै पनि प्र्याक्टिस गर्नु पर्यो भने हामीले यस्तो वर्डहरुलाई एकैचोटी टाइप नगरिकन कसरी ल्याउने भनेर म तपाईलाई सिकाउन चाहन्छु। र जस्तो मैले यसलाई हटाएँ र हामीलाई यस्तै र्यान्डम टेक्स्टहरु चाहियो प्र्याक्टिसको लागि भने हामीले कसरी गर्ने भने जस्तो यहाँ इक्वल टु टाइप गर्ने र RAND टाइप गरेर यसलाई ब्र्याकेट ओपन अनि ब्र्याकेट क्लोज गरेर यसलाई चाहिँ इन्टर गरिदिसकेपछि यो र्यान्डम टेक्स्टहरु आउने गर्दछ हैन। जस्तै आफुलाई आवश्यकता अनुसारको अलि लामो कन्टेन्टहरु चाहियो भने पनि हामीले निकाल्न सकिन्छ। जस्तो प्याराग्राफ र लाइन अनुसार जस्तो इक्वल टु र्यान्ड गर्ने ब्र्याकेट ओपन गर्ने जस्तो मलाई 5 प्याराग्राफ चाहियो 5 लाइनको भने 5,5 गरेर यसलाई ब्र्याकेट बन्द गरिदिने अनि यसलाई इन्टर गरिदिसकेपछि हामीलाई 5 वटा प्याराग्राफ 5 वटा लाइन सहितको आएको छ हैन। जस्तै 1 2 3 4 5 प्याराग्राफ कतिवटा छन् एउटा दुईटा तीनटा चारवटा पाँचवटा। यसरी हामीले र्यान्डम टेक्स्टहरु लिन सकिन्छ र यसरी प्र्याक्टिस गर्न सकिन्छ। र अर्को फेरि छ मैले तपाईलाई एकदम विशुद्ध नयाँ सिकाउन चाहेको जस्तो तपाईलाई यहाँनेर टाइप गर्नु पर्यो भने सर्लक तपाई टाइप गर्नुहुन्छ हैन, त्यो गर्न सक्नुहुने भयो। र तपाईलाई यहाँ कुनै बीचमा टाइप गर्नु पर्यो भने ट्याब थिचेर अब स्पेस थिचेर गर्नुहुन्छ नि, त्यस्तो गर्नु पर्दैन। जस्तो तपाईले यहाँनेर जस्तो केही लेख्नु भयो र यहाँ बीचमा पनि लेख्नु छ भने यहाँ सिधा डबल क्लिक गरिसकेपछि कर्सर यहाँ आउँछ, यहाँनेर तपाईले लेख्न सक्नुहुन्छ। त्यसैगरी यहाँ पनि यसरी लेख्न सक्नुहुन्छ है। यसरी तपाईले चाहेको लोकेसनमा डाइरेक्टली टाइप गर्न सक्नुहुन्छ। जस्तो यहाँ हेर्नुस् अब हैन, यस्तै गरेर आवश्यकता अनुसार जहाँ चाहियो त्यहाँ टाइप गर्न सक्नुहुन्छ। जस्तो तपाईलाई यहाँनेर टाइप गर्नु छ भने डबल क्लिक गरिदिने सिम्पली अनि टाइप गर्ने हैन। यसरी चाहिँ टाइप गर्न सकिन्छ। यो चाहिँ एकदमै सजिलो तरिका हो, हामीले आवश्यकता अनुसार चाहेको ठाउँमा चाहिँ टाइप गर्न सकिन्छ। अनि अर्को टिप्स म ट्रिक चाहिँ तपाईलाई सिकाउन चाहन्छु। जस्तो मानौ मलाई यहाँ भएका केही कन्टेन्टहरु चाहिँ टाइप गरेर अन्यत्र पेस्ट गर्नु छ एकैचोटी भने जस्तो मैले यो भिडियो भन्नेलाई सिलेक्ट गरे हैन। त्यसपछि किबोर्डबाट कन्ट्रोल बटन थिच्छु हैन। त्यसपछि मैले यहाँ यो टेक्स्ट यो वर्डलाई पनि कपी गर्नु छ, यसलाई पनि मैले सिलेक्ट गरे अनि यसलाई पनि सिलेक्ट गरे हैन। त्यसपछि यसलाई पनि सिलेक्ट गरे। यति गरिसकेपछि मैले यसलाई कपी गर्छु। कपी गरेर यसलाई यहाँनेर तल ल्याएर पेस्ट गर्नु छ भने सिधा ल्याएर कन्ट्रोल भी गरिसकेपछि तुरुन्तै चाहिँ यहाँ आफूले चाहे अनुसारको ठाउँमा ल्याएर पेस्ट गर्न सकिन्छ है। अनि जस्तो तपाईलाई मानौ जस्तो कहिलेकाहीँ एउटा लाइनहरु खिच्नु पर्ने हुन्छ यसको बीचमा हैन। यहाँनेर तलपट्टि लाइनहरु खिच्नु पर्यो भने हामीले इन्सर्टमा गएर यहाँ शेपमा गएर लाइनहरु ड्रा गर्छौं हैन, लाइनहरु ड्रा गर्छौं। त्यस्तो पनि गर्न सकिने भयो। नभए हामीले फास्ट वेमा चाहिँ कसरी लाइन क्रिएट गर्ने होला त भन्ने चाहिँ समस्या आउन सक्छ, समस्या हुन्छ नि त। त्यसरी हामीले चाहिँ फास्ट वेमा कसरी गर्ने भने तपाईले किबोर्डबाट इक्वल टु 3 पटक थिचेर इन्टर गरिदिनु भयो भने यहाँनेर डाइरेक्टली चाहिँ यस्तो चाहिँ लाइन आयो हैन। अब यो डबल लाइन वाला भयो। त्यसैगरी तपाईले चाहिँ
माइनस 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 3 पटक थिच्नुभयो भने यहाँ यस्तो सिंगल लाइनवाला आउने भयो हैन। त्यसै गरी तपाईले जस्तै स्टार थिचेर 3 पटक अथवा इन्टु पनि भनिन्छ, इन्टु थिचेर अथवा स्टार थिचेर 3 पटक थिचेर इन्टर गर्नुभयो भने यस्तो आउने भयो हैन। त्यसै गरी तपाईको अर्को साइन छ टिल्ड की भन्छ, जो 1 नम्बर नम्बरिकल 1 नम्बर भन्दा यतापट्टि राइट साइडमा जस्तै एसी बटनको तलपट्टि हुन्छ, त्यसलाई चाहिँ तपाईले यो साइनलाई 3 पटक थिच्नु भयो भने यसरी चाहिँ कर्ववाला लाइन चाहिँ यसरी चाहिँ आउँछ हैन। यस्तो जिगज्यागवाला लाइन पनि तपाईले बनाउन सक्नुहुन्छ हैन। त्यसै गरी तपाईलाई चाहिँ मानौ के रे कपिराइट साइन लिनु छ भने यहाँनेर शिफ्टसँग ब्र्याकेट ओपन गर्ने, सी थिच्ने, अनि यसलाई ब्र्याकेट बन्द गरिसकेपछि यो कपिराइट साइन आउने भयो हैन। यसरी चाहिँ गरिन्छ। अनि जस्तो तपाईलाई र्यान्डमली एउटा फास्ट वेमा चाहिँ टेबल बनाउनु छ भने कसरी गर्ने भने जस्तो तपाईले प्लस के रे यहाँबाट प्लस थिच्नुहुन्छ अनि ट्याब थिच्नुहोस्, तपाईलाई कतिवटा टेबलको कलम चाहियो त्यही अनुसार, अनि ट्याब थिच्नुहोस् हैन। त्यसपछि प्लस थिच्नुहोस्, त्यसपछि ट्याब थिच्नुहोस्, प्लस थिच्नुहोस्, त्यसपछि ट्याब थिच्नुहोस्, प्लस थिच्नुहोस्, आवश्यकता अनुसार थिच्न सकिने भयो। इन्टर गरिसकेपछि अनि आफूले चाहेको बनाउन सकियो। र ट्याब थिच्दै जाँदाखेरि तपाईले यता रोहरू पनि आफ्नै तरिकाले एड गर्न सकिन्छ हैन। यसरी फास्ट वेमा चाहिँ हामीले टेबल बनाउन सक्छौँ। मेनुअली चाहिँ हामी गएर इन्सर्टमा गएर गर्ने गर्दछौँ। यसरी पनि हामीले एकदम क्विक वेमा गर्न सकिन्छ। जस्तो ट्याबसँग पनि गर्न सकिने भयो, नभए जस्तो हजुरलाई यो प्लस थिचेर टेबलको के रे कलमको लेन्थ अनुसार अथवा उसको दूरी जस्तो ग्याप हुन्छ, जस्तो यसको ग्याप हुन्छ, यो विड्थ हुन्छ नि, यो अनुसार चाहिँ चाहियो भने जस्तो मैले यहाँ प्लस थिचेँ अनि यहाँनेर किबोर्डबाट यसरी माइनस बटन अथवा ड्यास थिच्दिएँ हैन। त्यसपछि फेरि प्लस थिचेँ अनि यसरी चाहिँ माइनस बटन थिच्दिएँ अनि यसरी प्लस थिचेँ फेरि, अनि यसरी माइनस थिच्दै गएँ हैन। अनि त्यसपछि प्लस थिचेँ अनि त्यसपछि हामीले एन्टर गऱ्यौँ भने यसको आवश्यकता अनुसार यसको विड्थ अनुसारको चाहिँ टेबल पनि क्रिएट गर्न सकिन्छ। र अझै रो थप्नु पर्यो भने अघि भने जस्तै यसलाई टेबल के रे यसरी रोहरू टेबलको पनि बढाउन सकिन्छ हैन। यस्तो सजिलो तरिका छ हामीले काम गर्नका लागि। अनि जस्तो कहिलेकाहीँ जस्तो यहाँ हामीले डिलिट गर्नु पर्यो भने कुनै वर्ड अथवा सेन्टेन्सलाई हामीले चाहिँ के गर्छौँ भने यहाँ यसरी मैले यहाँ तलबाट देखाउँछु। जस्तो यसरी हजुरले चाहिँ ब्याक स्पेस थिचेर यसरी थिच्नुहुन्छ नि, यसरी गर्दाखेरि धेरै समय लाग्न सक्छ। यसरी तपाईले चाहिँ किबोर्डबाट कन्ट्रोल थिचेर अनि ब्याक स्पेस थिच्नुभयो भने हैन, यसरी वर्डहरू ठ्याक्कै एक एक वर्डहरू चाहिँ यसरी डिलिट गर्न सकिन्छ हैन। यसरी चाहिँ क्विकली गर्न सकिने भयो। एक एक गरेर क्यारेक्टर गर्नुभन्दा त यसरी छिटो हुने भयो। त्यही भएर डिलिट वर्ड नै डिलिट गर्नु छ भने कन्ट्रोल र ब्याक स्पेस थिच्ने, किबोर्डबाट ब्याक स्पेस थिच्ने हैन, कन्ट्रोल र सँगसँगै थिच्नुपर्छ। त्यसो गरियो भने अनि यो के हुने भयो, डिलिट हुने भयो वर्ड हैन। त्यसै गरी किबोर्डबाट अल्ट प्लस ब्याक स्पेस थिच्नुभयो भने रिपिटली पुनः डिलिट भएकोलाई पुनः ल्याउन सकिन्छ हैन। यसरी ल हेर्नुहोस्, यसरी अल्ट प्लस ब्याक स्पेस गऱ्यौँ भने वर्ड फेरि रिपिट भएर पुनः आयो हैन। यसरी चाहिँ गर्न सकिन्छ है। यो चाहिँ एमएस वर्डको एकदमै राम्रो ट्रिक्स एन्ड टिप हो है। यसरी ट्रिक नयाँ ट्रिक लगाएर चाहिँ हामीले गर्न सक्छौँ। तपाईले पनि यसरी प्र्याक्टिस गर्नुहोला। र यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि च्यानललाई चाहिँ मैले अघि नै भनिसकेँ, सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। र आगामी भिडियोमा फेरि पुनः उपस्थित हुनेछु। हस्त, धन्यवाद।